नमस्कार साथीहरू, के तपाईँ सस्तोमा घर अथवा जग्गा लिन चाहनुहुन्छ अथवा तपाईँ किस्तामा चाहिँ काठमाडौँ घर लिँदै हुनुहुन्छ? यदि लिँदै हुनुहुन्छ भने यस भिडियोलाई सुरुदेखि अन्तसम्म चाहिँ हेर्न नबिर्सनु होला साथीहरू। अत्यन्तै राम्रो, अत्यन्तै सस्तो मूल्यमा तपाईँले पाउन सक्नुहुन्छ। यो घर रहेको छ, यो घर चाहिँ सानेपाल ललितपुरमा रहेको छ। सानेपाल ललितपुरमा अत्यन्तै राम्रो चाहिँ छानामा बनेको घर चाहिँ बिग्रिरहेको छ। इच्छुक महानुभावले तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू। सम्पर्कको लागि चाहिँ हामीलाई यस भिडियोलाई सुरुदेखि अन्तसम्म चाहिँ हेर्न नबिर्सनु होला। अत्यन्तै राम्रो यहाँको चाहिँ यो घरको चाहिँ भित्रपट्टिको दृश्यहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू। किचन कोठादेखि लिएर हरेक कुरा चाहिँ कोठाहरूमा चाहिँ एकदमै राम्रो रहेको छ र एकदमै आकर्षक तरिकाले चाहिँ सजाएर राखिएको छ, आकर्षक तरिकाको रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ यसभित्रको चाहिँ कोठाहरू पनि अत्यन्तै राम्रो, अत्यन्तै सस्तो मूल्यमा चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। यो घरको लागि सिधै सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू। अत्यन्तै राम्रो, अत्यन्तै सस्तो मूल्यमा पाउन सक्नुहुन्छ। यो घरको चाहिँ भित्रपट्टिको दृश्य र बाहिरपट्टिको दृश्य पनि तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू। यसमा आधुनिक मापदण्ड अनुसार तयार पारेको अत्यन्तै राम्रो चाहिँ घर रहेको छ। यो घरको मापदण्ड अनुसार र अहिलेको चाहिँ परिप्रेक्ष्यमा अहिले चाहिँ बनेको र मापदण्ड अनुसार, आधुनिक मापदण्ड अनुसार तयार पारेको यो घरको मूल्य रहेको छ धेरै सस्तो रहेको छ। यो घर चाहिँ छानामा बनेको, प्रति आना चाहिँ यहाँ चाहिँ 15 फुटे बाटोले टच भएको अत्यन्तै राम्रो घर रहेको छ। यो घरको मूल्य चाहिँ 1,90,00,000 रहेको छ। 1,90,00,000 यो घर पाउन सक्नुहुन्छ। यो घर अत्यन्तै राम्रो घर रहेको छ। म अर्को घर देखाउन गइरहेको छु साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ। यो घर रहेको छ। यो घर चाहिँ तपाईँको ललितपुरको चाहिँ लेलेमा पर्छ। ललितपुरको लेलेमा अत्याधुनिक मापदण्ड शैली अनुसार तयार पारेको एकदमै राम्रो घर चाहिँ बिग्रिरहेको छ। यसमा 24 फुटे बाटोले टच भएको र 4 आनामा बनेको अत्यन्तै राम्रो घर बिक्रीमा रहेको छ। यो घरभित्रको दृश्यहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू। अत्यन्तै राम्रो, अत्यन्तै सस्तो मूल्यमा तपाईँले पाउन सक्नुहुन्छ। यो घरको मूल्य रहेको छ, यो घरको मूल्य चाहिँ 1 करोड रहेको छ। 1 करोडमा यो घर पाउन सक्नुहुन्छ। 4 आनामा बनेको 24 फुटे बाटोले टच भएको। यो घरभित्रको दृश्यहरू के कस्तो छन् त भन्ने विषय म जाँदैछु। घरभित्रको कोठाहरू पनि यस प्रकारको रहेको छ साथीहरू। अत्यन्तै राम्रो, अत्यन्तै सस्तो मूल्यमा तपाईँले पाउन सक्नुहुन्छ। यो घरको चाहिँ भित्रपट्टिको दृश्यहरू पनि धेरै राम्रो रहेको छ। यसको तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू। यसको कोठाहरू पनि धेरै आकर्षक तरिकाले चाहिँ राखिएको, आकर्षक तरिकाले बनेको यो चाहिँ कोठाहरू रहेको छ र त्यही किसिमको चाहिँ कलरहरू पनि लगाएको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ साथीहरू। अत्यन्तै राम्रो चाहिँ घर रहेको छ। यो घरको लागि तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू। तपाईँ कहाँबाट बोल्दै हुनुहुन्छ, कुन स्थानबाट हेर्दै हुनुहुन्छ? अब म तपाईँहरूलाई देखाउनका लागि जाँदैछु अर्को घर रहेको छ। अत्यन्तै राम्रो, अत्यन्तै सस्तो मूल्यमा पाउन सक्नुहुन्छ। यो अर्को घर रहेको छ। यो चाहिँ सतुङ्गलमा रहेको छ। काठमाडौँको सतुङ्गलमा 24 फुटे बाटोले टच भएको अत्यन्तै राम्रो चाहिँ घर बिक्री गर्न लागेको छ। यो चाहिँ 4 आनामा बनेका अत्यन्तै राम्रो घर रहेको छ। यो घरको भित्रपट्टिको कोठाहरू पनि यस प्रकारको रहेको छ साथीहरू। अत्यन्तै राम्रो, अत्यन्तै सस्तो मूल्यमा रहेको छ। यो घरको मूल्य चाहिँ 2,50,00,000 रहेको छ। अब म तपाईँहरूलाई देखाउन गइरहेको छु साथीहरू। अत्यन्तै राम्रो, अत्यन्तै सस्तो मूल्यमा चाहिँ सामाखुसीमा रहेको, काठमाडौँको सामाखुसीमा अत्यन्तै राम्रो चाहिँ घर बिग्रिरहेको छ। यसमा 15 फुटे बाटो टच भएको र 4 आनामा बनेका घर रहेको छ। यो घरको चाहिँ मूल्य रहेको छ एकदमै सस्तो मूल्यमा रहेको छ। 1,35,00,000 रहेको छ। 1,35,00,000 तपाईँले यो घर पाउन सक्नुहुन्छ। 4 आनामा बनेको र 15 फुटे बाटो टच भएको यो घरभित्रको कोठाहरू पनि अत्यन्तै राम्रो, अत्यन्तै चाहिँ सुलभ तरिकाको रहेको छ। यसमा चाहिँ छुट्टै प्रकारको किचनदेखि लिएर यस कोठाको चाहिँ डिजाइनिङहरू पनि अत्यन्तै राम्रो तरिकाले डिजाइन भएको घर रहेको छ। यो घरको लागि तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू। यो घरको चाहिँ ढोका र जुन चाहिँ हेर्न सक्नुहुन्छ साथीहरूले, यसमा चाहिँ यो घरको चाहिँ यसमा चाहिँ एकदमै राम्रो तरिकाले चाहिँ राखिएको छ। यो घरको चाहिँ बाहिरपट्टिबाट हेर्दाखेरिको दृश्य चाहिँ यस प्रकार रहेको छ साथीहरू। यसमा गेटदेखि लिएर अत्यन्तै राम्रो चाहिँ घर रहेको छ। यो घरको लागि तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू। एकदमै राम्रो र आकर्षक आधुनिक मापदण्ड शैली अनुसार तयार पारेको घर रहेको छ। अब म जाँदैछु साथीहरू। अत्यन्तै राम्रो घर रहेको छ। यो चाहिँ फर्पिङमा रहेको छ। फर्पिङमा 5 आनामा बनेको अत्यन्तै राम्रो घर चाहिँ बिक्री गर्न लागेको छ साथीहरू। यसमा 24 फुटे बाटोले टच भएको धेरै राम्रो चाहिँ घर रहेको छ। आधुनिक मापदण्ड शैली अनुसार तयार पारेको घर रहेको छ। यो घरभित्रको चाहिँ कोठाहरू के कस्ता छन् त भन्ने विषयमा पनि म जाँदैछु साथीहरू।
अत्यन्तै राम्रो स्वास्थ्यमा चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। यो घरको चाहिँ भित्रपट्टिको कोठाहरू पनि यस प्रकारको रहेको छ। त्यही किसिमको चाहिँ मार्बल बिछाएर तयार पारेको र मार्बल बिछाएर तयार पारेको मुनिदेखि माथिसम्म चाहिँ त्यही अनुसारको चाहिँ तपाईँको चाहिँ एकदमै राम्रो तरिकाको मार्बलदेखि माथि चाहिँ टाइलहरू राखेको अत्यन्तै राम्रो चाहिँ घर बिक्रीमा रहेको छ। यो घर रहेको छ। यो घरका लागि चाहिँ तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। यो चाहिँ फर्मिङमा रहेको छ। 24 फुट बाटोले टच भएको अत्याधुनिक मापदण्ड र शैली अनुसार तयार पारेको घर रहेको छ। इच्छुक महानुभावले तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू। यो भित्रको घरभित्रको चाहिँ कोठाहरू पनि हेर्न सक्नुहुन्छ। यो घरभित्रको चाहिँ तपाईँले चाहिँ किचनहरू पनि हेर्न सक्नुहुन्छ साथीहरू। अत्यन्तै राम्रो अत्यन्तै सस्तो मूल्यमा चाहिँ तपाईँले पाउन सक्नुहुन्छ साथीहरू। र विशेष जानकारीका लागि चाहिँ हामीलाई चाहिँ एउटा लिङ्क राखेको छौँ। त्यो लिङ्कमा टच गर्नुहोला। हामीलाई सम्पर्कको लागि यस भिडियोलाई अन्त तकसम्म हेर्न नबिर्सनुहोला साथीहरू। यो घर पनि अत्यन्तै राम्रो घर रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू। यो घरको चाहिँ भित्रपट्टिको कोठाहरू पनि अत्यन्तै राम्रो घर रहेको छ। अब म जाँदैछु तपाईँहरूलाई देखाउनका लागि ललितपुरको इमाडोल भन्ने स्थानमा रहेको र 6 नम्बरमा बनेको अत्यन्तै राम्रो कम्पाउन्ड साइडको घर चाहिँ बिक्री गर्न लागेको छ। इमाडोलमा रहेको अत्यन्तै राम्रो घर रहेको छ। यसमा 15 फुटे बाटो नै टच भएको एकदमै सस्तो मूल्यमा चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। तपाईँले यस भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्न नबिर्सनुहोला साथीहरू। अत्यन्तै राम्रो अत्यन्तै सस्तो मूल्यमा चाहिँ तपाईँले पाउन सक्नुहुन्छ यो घर। यो घरको चाहिँ भित्रपट्टिको कोठाहरू पनि धेरै राम्रो धेरै आकर्षक रहेको छ। साथीहरूले हेर्न सक्नुहुन्छ। भित्रपट्टिको कोठा पनि धेरै राम्रो धेरै आकर्षक रहेको छ साथीहरू। यो घरलाई चाहिँ तपाईँले सिधै सम्पर्क गर्न सक्नुहुन्छ। विशेष गरिकन एकदमै राम्रो र आकर्षक रहेको छ यो घर। यो घरका लागि पुरै भिडियो हेर्न सक्नुहुन्छ। अत्यन्तै राम्रो अत्यन्तै सस्तो मूल्यमा तपाईँले पाउन सक्नुहुन्छ साथीहरू। अत्यन्तै चाहिँ यो घरको चाहिँ माथिल्लो कौशीहरू पनि धेरै राम्रो तरिकाले चाहिँ बनेको छ र हेर्न सक्नुहुन्छ साथीहरूले। अत्यन्तै राम्रो अत्यन्तै सस्तो मूल्यमा पाउन सक्नुहुन्छ। यो भित्रपट्टिको चाहिँ कोठाहरू पनि यस प्रकारको रहेको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसमा अत्यन्तै राम्रो अत्यन्तै सस्तो मूल्यमा चाहिँ पाउन सक्नुहुन्छ। यसमा यसै प्रकारको चाहिँ कलरिङ गरेको धेरै आकर्षक तरिकाले चाहिँ राखिएको घर रहेको छ। यो चाहिँ भिडियो हेर्न सक्नुहुन्छ साथीहरू। अत्यन्तै राम्रो अत्यन्तै सस्तो मूल्यमा पाउन सक्नुहुन्छ। यो घरको चाहिँ माथिल्लो चाहिँ कौशी रहेको छ साथीहरू। अत्यन्तै सस्तो मूल्यमा तपाईँले पाउन सक्नुहुन्छ। यसका लागि पुरै भिडियो हेर्न सक्नुहुन्छ साथीहरू। अर्को कोठामा जान्छु। अर्को कोठामा पनि धेरै राम्रो रहेको छ। अब म बिस्तारै अर्को घरमा तपाईँले लिँदै जाँदैछु। लुबुम एरियामा रहेका यो 4 आनामा भनेको अत्यन्तै राम्रो घर अत्याधुनिक मापदण्ड र शैली अनुसार त्यही अनुसारको आर्किटेक्ट प्रयोग गरेर बनाएको घर बिक्रीमा रहेको छ। इच्छुक महानुभावहरूले तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू। अत्यन्तै राम्रो अत्यन्तै सस्तो मूल्यमा पाउन सक्नुहुन्छ। यो घरको पनि डिजाइनिङदेखि पनि अत्याधुनिक मापदण्ड र शैली अनुसार तयार पारेको यो घर पनि धेरै सस्तोमा रहेको छ। यो घरको मूल्य चाहिँ 1 करोड 35 लाख रहेको छ। 1 करोड 35 लाखमा यो घर पाउन सक्नुहुन्छ र 15 फुटे बाटोले टच भएको घर रहेको छ साथीहरू। हेर्न सक्नुहुन्छ। यो घरको मुनिदेखि माथिसम्म चाहिँ मार्बल बिछाएर तयार पारेको यो घरको चाहिँ कोठाहरू पनि एकदमै आकर्षक तरिकाले चाहिँ यसमा राखेको छ साथीहरू। अत्यन्तै राम्रो अत्यन्तै सस्तो मूल्यमा चाहिँ यो घर पाउन सक्नुहुन्छ। इच्छुक महानुभावले तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू। अब म जाँदैछु साथीहरू। अत्यन्तै राम्रो घर रहेको छ। अर्को घर रहेको छ। यो घरको लुबुमा रहेको छ। ललितपुरमा लुबुमा 6 आनामा फैलिएको अत्यन्तै राम्रो घर बिक्री रहेको छ। इच्छुक महानुभावले तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू। सम्पर्कको लागि यस भिडियोलाई पुरै हेर्नुहोला। हामीले एउटा लिङ्क राखेको छौँ। त्यो लिङ्कलाई टच गरेर हामीलाई फलो पनि गर्न सक्नुहुन्छ साथीहरू। अत्यन्तै राम्रो अत्यन्तै सस्तो मूल्यमा पाउन सक्नुहुन्छ यो घर। यो घर चाहिँ 24 फुट बाटो नै टच भएको घर रहेको छ। यो घरको भित्रपट्टिको कोठाहरू के कस्तो छन् त भन्ने विषयमा पनि म जाँदैछु र यसको मूल्य सबै म खुलाउने नै छु। अत्याधुनिक मापदण्ड अनुसार तयार पारेको यो घरको चाहिँ कोठाहरूदेखि लिएर यसमा चाहिँ कलरिङ पनि त्यही अनुसारको चाहिँ राखेको छ। त्यही अनुसारको चाहिँ बनाएको छ। धेरै राम्रो र आकर्षक रहेको छ। यो घरको चाहिँ कोठाहरूदेखि लिएर सबै चाहिँ अत्यन्तै राम्रो अत्यन्तै सस्तो मूल्यमा तपाईँले पाउन सक्नुहुन्छ। यो घरको चाहिँ किचन कोठादेखि लिएर सबै हेर्न सक्नुहुन्छ साथीहरू। अत्यन्तै सस्तो मूल्यमा अत्यन्तै राम्रो मूल्यमा चाहिँ यो घर पाउन सक्नुहुन्छ। यो घरका लागि पुरै भिडियो हेर्न सक्नुहुन्छ साथीहरू। यो घरको चाहिँ माथिको कौशी रहेको छ। यो कौशी पनि यस्तो प्रकारले चाहिँ डिजाइन भएको छ। धेरै राम्रो र धेरै आकर्षक तरिकाले चाहिँ
बनाएको घर रहेको छ र एकदमै राम्रो र आकर्षक रहेको छ साथीहरु। यो घरको चाहिँ भित्रपट्टिको कोठाहरु पनि यस प्रकारको चाहिँ रहेको छ साथीहरु। धेरै राम्रो धेरै आकर्षक कलरहरु राखेर बनाएको घर रहेको छ। यो घरको चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ साथीहरु। यो घरको चाहिँ अर्को कोठामा जाँदाखेरि यस प्रकारको चाहिँ दृश्यहरु राखेको छ, यस प्रकारको चाहिँ कलर गरेको छ साथीहरु। अत्यन्तै आधुनिक मापदण्ड शैली अनुसार तयार पारेको यो घर अत्यन्तै राम्रो घर रहेको छ। म अर्को घर देखाउन गइरहेको छु। अर्को घर रहेको छ यो घर हो। यो घर चाहिँ मूलपानीमा रहेको छ। मूलपानीमा 6 आनामा बनेको अत्याधुनिक मापदण्ड शैली अनुसार तयार पारेको यो घर बिक्री रहेको छ। इच्छुक महानुभावले तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। मूलपानीमा अत्यन्तै राम्रो घर रहेको छ। यो चाहिँ 6 आनामा बनेको घर रहेको छ। इच्छुक महानुभावले तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। 6 आनामा बनेको घर र 15 फुटे बाटोले टच भएको घर रहेको छ। यो घरभित्रको चाहिँ कोठाहरू के कस्तो छन् त भन्ने विषयमा म जाँदैछु। यो घरको चाहिँ भित्रपट्टिको कोठा पनि अत्यन्तै राम्रो अत्यन्तै सस्तो मूल्यमा रहेको छ। यो घरको चाहिँ डिजाइनिङ पनि हेर्न सक्नुहुन्छ साथीहरु। यसको छतदेखि लिएर मुनिसम्म चाहिँ मार्बल बिछाएर अत्यन्तै राम्रो र अत्यन्तै आकर्षक तरिकाले चाहिँ तयार पारेको यो घरको लागि चाहिँ इच्छुक महानुभावले तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ साथीहरु। अत्यन्तै राम्रो अत्यन्तै सस्तो मूल्यमा तपाईले पाउन सक्नुहुन्छ। यो घरको लागि चाहिँ पुरै भिडियो हेर्न सक्नुहुन्छ साथीहरु। अत्यन्तै राम्रो र अत्यन्तै सस्तो मूल्यमा चाहिँ तपाईले यो घर पाउन सक्नुहुन्छ। यो घरको चाहिँ भित्रपट्टिको कोठा र बाहिरपट्टिको कोठाहरु पनि धेरै राम्रो र आकर्षक रहेको छ साथीहरु। हेर्न सक्नुहुन्छ। अत्यन्तै सस्तो मूल्यमा अत्यन्तै राम्रो मूल्यमा तपाईले पाउन सक्नुहुन्छ। यो घर चाहिँ कोठाहरु पनि रहेको छ। अत्यन्तै चाहिँ सम्म र अत्यन्तै राम्रो तरिकाले बनाएको छ। यो घरको चाहिँ दृश्यहरु पनि हेर्न सक्नुहुन्छ साथीहरु। अत्यन्तै राम्रो र अत्यन्तै सस्तो मूल्यमा चाहिँ तपाईले पाउन सक्नुहुन्छ। यो घरको भित्रपट्टिको कोठा र बाहिरपट्टिको कोठा पनि त्यही अनुसारको चाहिँ तयार पारेको छ साथीहरु। अत्यन्तै राम्रो र अत्यन्तै सस्तो मूल्यमा चाहिँ तपाईले पाउन सक्नुहुन्छ। यो घरको चाहिँ बाहिरपट्टि र भित्रपट्टिको दृश्यहरु पनि अत्यन्तै राम्रो र अत्यन्तै सस्तो मूल्यमा चाहिँ तपाईले पाउन सक्नुहुन्छ साथीहरु। अत्यन्तै राम्रो अर्को घरको लागि म आएको छु साथीहरु। अत्यन्तै हेर्न सक्नुहुन्छ साथीहरु। यो घर रहेको छ। यो घर चाहिँ तपाईको मूलपानी एरियामा रहेको छ। मूलपानी एरियामा अत्यन्तै राम्रो अर्को घर चाहिँ बिक्रीमा रहेको छ। यो चाहिँ 3 आनामा बनेको अत्याधुनिक र मापदण्ड शैली अनुसार तयार पारेको यो घर बिक्रीमा रहेको छ। इच्छुक महानुभावले तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। यसमा 15 फुटे बाटोले टच भएको र पूर्वतिर चाहिँ फर्किएको अत्यन्तै राम्रो चाहिँ घर बिक्री रहेको छ। यो घरको मूल्य चाहिँ 1 करोड 20 लाख मात्र रहेको छ। तपाईले हेर्न सक्नुहुन्छ साथीहरु। वरिपरिको दृश्यहरु पनि या कोठाहरु पनि हेर्न सक्नुहुन्छ। अत्याधुनिक मापदण्ड अत्यन्तै राम्रो तरिकाले चाहिँ बनाएको यो घर त्यही किसिमको चाहिँ यसमा चाहिँ डिजाइनिङ गरेर तयार पारिएको छ। यही किसिमको चाहिँ हेर्न सक्नुहुन्छ साथीहरु। मुनिदेखि माथिसम्म चाहिँ यसमा मार्बल बिछाएर तयार पारेको यो घरको चाहिँ अत्याधुनिक मापदण्ड र शैली अनुसार तयार पारेको अत्यन्तै राम्रो चाहिँ घर रहेको छ। घर बिक्रीमा रहेको छ। इच्छुक महानुभावले तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ साथीहरु। अत्यन्तै राम्रो अत्यन्तै सस्तो मूल्यमा तपाईले पाउन सक्नुहुन्छ। यो घरको चाहिँ मुनिपट्टिको चाहिँ भाग यो भयो र माथिपट्टिको भाग पनि छुट्टै प्रकारको चाहिँ रहेको छ साथीहरु। अत्यन्तै सस्तो मूल्यमा पाउन सक्नुहुन्छ। यो घरको लागि पुरै भिडियो हेर्न सक्नुहुन्छ साथीहरु। र यो घरको मैले मूल्य खुलाइसकेको छु। अब अर्को घर रहेको छ। यो घर हो। यो घर चाहिँ गोकर्णमा रहेको छ। काठमाडौँ गोकर्णमा अत्यन्तै राम्रो घर बिक्रीमा रहेको छ। यो चाहिँ 3 आनामा बनेका र 15 फुटे बाटोले टच भएको घर रहेको छ। इच्छुक महानुभावले तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्कका लागि हामीले यस भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्न नबिर्सनुहोला। लाइक कमेन्ट र शेयर गर्न पनि सक्नुहुन्छ साथीहरु। यो घरमा पनि 15 फुटे बाटोले टच भएको यो घरको मूल्य चाहिँ 1 करोड रहेको छ। 1 करोडमा चाहिँ तपाईले यो घर पाउन सक्नुहुन्छ। यो घर पनि नेगोसिएबल रहेको छ। 1 करोड भन्दा पनि मुनि आउँछ र यसको यो घरभित्रको चाहिँ कोठाहरु पनि के कस्तो छन् त भन्ने विषयमा पनि म जाँदैछु साथीहरु। यो घरको चाहिँ भित्रपट्टिको बाहिरपट्टिको चाहिँ कोठाहरु भित्रपट्टिको कोठाहरु पनि यस प्रकार रहेको छ। धेरै राम्रो र धेरै आकर्षक रहेको छ। यो घरको चाहिँ कोठाहरु पनि त्यही अनुसारले चाहिँ बनाएको छ। इच्छुक महानुभावले तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ साथीहरु। अत्यन्तै राम्रो अत्यन्तै सस्तो मूल्यमा तपाईले चाहिँ पाउन सक्नुहुन्छ। यो घरको चाहिँ भित्रपट्टि र बाहिरपट्टिको कोठाहरु पनि यस प्रकारको रहेको छ साथीहरु। हेर्न सक्नुहुन्छ साथीहरुले अत्यन्तै राम्रो अत्यन्तै सस्तो मूल्यमा र यसमा कलर पनि त्यही अनुसारले ब्रान्डेड कलर लगाएको छ। कोठा पनि आधुनिक आर्किटेक्ट अनुसार तयार पारेको कोठा पनि
हेर्न सक्नुहुन्छ साथीहरू। म अर्को घर देखाउन गइरहेको छु। यो घर रहेको छ। यो घर पनि त्यही नजिकै रहेको घर रहेको छ। अघि नै घर हो। यो गोकर्णमा रहेको घर रहेको छ। यो घर पनि अत्यन्तै राम्रो घर रहेको छ। अत्यन्तै सस्तो मूल्यमा रहेको छ। यो घरको बारेमा मैले भनिसकेको छु। तपाईहरुले हेर्न सक्नुहुन्छ साथीहरू। अत्यन्तै सस्तो मूल्यमा अत्यन्तै राम्रो मूल्यमा चाहिँ यो घर पाउन सक्नुहुन्छ। यो घरको सबै डिटेल चाहिँ मैले जानकारी गराइसकेको छु तपाईहरुले। अब यो घरको चाहिँ बाहिरपट्टि र भित्रपट्टिको कोठाहरू पनि के कस्तो छन् त भन्ने विषयमा पनि म जाँदैछु। यो घरको भित्रको चाहिँ कोठाहरू पनि के कस्ता छन् त भन्ने विषयमा म जाँदाखेरि यो घरको चाहिँ अगाडिपट्टिको गेट यस प्रकारको रहेको छ। साथीहरु हेर्न सक्नुहुन्छ र भित्रपट्टिको चाहिँ यसमा चाहिँ माथि चढ्ने जुन खुड्किलो रहेको छ, खुड्किलो चाहिँ यस प्रकारको रहेको छ। साथीहरुले हेर्न सक्नुहुन्छ साथीहरु। अत्यन्तै राम्रो र अत्यन्तै सस्तो मूल्यमा तपाईले पाउन सक्नुहुन्छ। यो घरको लागि पुरै भिडियो हेर्न सक्नुहुन्छ साथीहरु। यो घरको चाहिँ कोठाहरू, किचन कोठादेखि लिएर अर्को कोठा पनि धेरै राम्रो, धेरै आकर्षक तरिकाले चाहिँ तयार पारेको, आकर्षक तरिकाले चाहिँ राखिएको घर रहेको छ। यो घरको चाहिँ अत्यन्तै राम्रो, अत्यन्तै सस्तो मूल्यमा तपाईले पाउन सक्नुहुन्छ साथीहरु। अब म यो घरको चाहिँ भित्रपट्टि र बाहिरपट्टिको दृश्यहरु पनि हेर्न म जाँदैछु, तपाईलाई देखाउन जाँदैछु। अत्यन्तै राम्रो र अत्यन्तै सस्तो मूल्यमा चाहिँ पाउन सक्नुहुन्छ। यो घरको चाहिँ यसमा हेर्न सक्नुहुन्छ। यस बाथरुमदेखि लिएर यसमा चाहिँ छुट्टै प्रकारको कलरिङ गरेको र छुट्टै प्रकारको चाहिँ यसमा कलर भएको बत्तीहरु पनि राखिएको छ साथीहरुले। अत्यन्तै राम्रो घर रहेको छ। म अर्को घर देखाउन गइरहेको छु साथीहरु। सिनामंगलमा रहेको छ। सिनामंगलमा अत्याधुनिक मापदण्ड शैली अनुसार तयार पारेको 4 आना भरेका र 15 फुटे बाटो टच भएको 24 घण्टा पानीको चाहिँ सुविधा भएको घर बिक्रीमा रहेको छ। इच्छुक महानुभावले तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ साथीहरु। अत्यन्तै राम्रो, अत्यन्तै सस्तो मूल्यमा तपाईले पाउन सक्नुहुन्छ। यो घरको मूल्य चाहिँ 2 करोड 10 लाख रहेको छ। 2 करोड 10 लाखमा 15 फुटे बाटोले र 4 आना भरेको घर तपाईले पाउन सक्नुहुन्छ। यो चाहिँ सिनामंगल काठमाडौँमा रहेको छ। यो घरभित्रको चाहिँ कोठाहरू के कस्ता छन् त भन्ने विषयमा म जाँदैछु साथीहरु। यो घरको चाहिँ कोठाहरू पनि धेरै राम्रो र धेरै आकर्षक रहेको छ। यो चाहिँ बाहिरपट्टिको चाहिँ दृश्य हेर्न सक्नुहुन्छ साथीहरु। अत्यन्तै राम्रो, अत्यन्तै सस्तो मूल्यमा चाहिँ यो घर पाउन सक्नुहुन्छ। यो घरको चाहिँ भित्रपट्टिको कोठाहरू पनि हेर्न सक्नुहुन्छ साथीहरु। र यसको चाहिँ भित्रपट्टिको कोठाहरूमा चाहिँ यस प्रकारको चाहिँ डिजाइनिङ गरेको छ। धेरै राम्रो र धेरै आरामदायी प्रकारको चाहिँ डिजाइन गरेको छ साथीहरु। यसमा हेर्न सक्नुहुन्छ साथीहरु। यसको चाहिँ बाथरुम रहेको छ। बाथरुम पनि यस प्रकारको रहेको छ साथीहरु। अब त्यसपछि यसमा चाहिँ किचन कोठा कस्तो छ त भन्ने विषयमा पनि म जाँदैछु। किचन कोठा पनि यस्तो प्रकारको चाहिँ रहेको छ साथीहरु। धेरै आकर्षक, धेरै राम्रो चाहिँ किचन कोठा पनि रहेको छ। त्यस्तै प्रकारको चाहिँ अत्यन्तै सस्तो मूल्यमा चाहिँ तपाईले पाउन सक्नुहुन्छ। यो घरको लागि चाहिँ पुरै भिडियो हेर्नु होला र भिडियो हेरेर मात्र हामीलाई जानकारी तपाईले जानकारी पाउन सक्नुहुन्छ। हामीलाई एउटा लिंक राखेको छौं साथीहरु। त्यो लिंकलाई पनि टच गरेर हामीलाई हेर्नु होला साथीहरु। अत्यन्तै राम्रो, अत्यन्तै सस्तो मूल्यमा चाहिँ तपाईले पाउन सक्नुहुन्छ। यो घरको चाहिँ पुरै जानकारीको लागि यस भिडियोलाई सुरुदेखि अन्तसम्म चाहिँ हेर्न नबिर्सनु होला साथीहरु र लिंकलाई टच गर्नु होला। हेर्न सक्नुहुन्छ साथीहरु। अत्यन्तै राम्रो र अत्यन्तै सस्तो मूल्यमा चाहिँ तपाईले पाउन सक्नुहुन्छ। यो माथिदेखि मुनिसम्म चाहिँ मार्बल बिछाएर कोठाको चाहिँ यसमा कलरिङदेखि लिएर हरेक प्रकारको चाहिँ यसमा चाहिँ त्यही अनुसारको राखेको छ साथीहरु। तपाईले हेर्न सक्नुहुन्छ। धेरै राम्रो र धेरै आकर्षक तरिकाले चाहिँ यसमा राखिएको छ। तपाईले हेर्न सक्नुहुन्छ। धेरै राम्रो, धेरै आकर्षक रहेको छ साथीहरु। तपाईले हेर्न सक्नुहुन्छ साथीहरु। यसमा चाहिँ यसको चाहिँ बाथरुम चाहिँ यस प्रकारको रहेको छ र अर्को कोठाहरू पनि म तपाईलाई देखाउनको लागि गइरहेको छु। अर्को कोठा पनि यस प्रकारको रहेको छ। खुड्किलो पनि आधुनिक मापदण्ड शैली अनुसार तयार पारेको यो खुड्किला र आधुनिक आर्किटेक्टबाट तयार पारेको घर रहेको छ। यो घरको विशेषता धेरै राम्रो, धेरै आकर्षक रहेको छ। मूल्य पनि त्यही अनुसारको चाहिँ सस्तो राखेको छ साथीहरु। यो घरको चाहिँ अब यो किचन जुन खुड्किलोबाट चढेर चाहिँ माथि गएपछि यसको चाहिँ यो चाहिँ बाटोले के छ र कौशी कस्तो छ त भन्ने विषयमा पनि म जाँदैछु साथीहरु। कौशीमा चाहिँ यस्तो प्रकारको रहेको छ कौशी पनि। र त्यसपछि अर्को म घर जाँदैछु, त्यो कोठामा जाँदैछु। कोठामा जाँदाखेरि पनि अत्यन्तै राम्रो, अत्यन्तै सस्तो मूल्यमा चाहिँ पाउन सक्नुहुन्छ। कोठाहरू पनि एकदमै फराकिलो रहेको छ। तपाईले हेर्न सक्नुहुन्छ। अत्याधुनिक मापदण्ड र शैली अनुसार तयार पारेको यो घर बिक्रीमा रहेको छ। इच्छुक महानुभावले तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। अब यो घरको चाहिँ विशेषता मैले सुनाइसकेको छु। तपाईहरुले चाहिँ कहाँबाट हेर्दै हुनुहुन्छ यसै च्यानललाई सब्स्क्राइब गर्नु होला। नजिकै रहेको बेल आइकन थिचो अलमा सेलेक्ट गर्न नबिर्सनु होला र सम्पर्कको लागि यस भिडियोलाई अन्त तकसम्म हेर्नु होला। र हामीले लिंक राखेको छ, त्यो लिंकलाई चाहिँ टच गरेर हामीलाई फलो गर्न पनि सक्नुहुन्छ साथीहरु। सिधा कुरा गर्नको लागि चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ साथीहरु। अत्यन्तै राम्रा चाहिँ हामीसँग घर र जग्गा सम्बन्धी जानकारी पाउनको लागि यसै च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ साथीहरु। अत्यन्तै राम्रो, अत्यन्तै सस्तो मूल्यमा चाहिँ तपाईले
तपाईले पाउन सक्नुहुन्छ साथीहरु। अब म जाँदैछु साथीहरुलाई यो घरको विशेषताका बारेमा चाहिँ मैले अघि नै पनि सुनाइसकेको छु। अर्को विशेषताहरू पनि रहेको छ। यो घरभित्र चाहिँ कोठाहरूदेखि लिएर छुट्टै छुट्टै प्रकारको चाहिँ यसमा फ्ल्याट सिस्टम राखेको छ। यसमा चाहिँ यो घरभित्र चाहिँ फ्ल्याट सिस्टमको कोठाहरू भएको कारणले चाहिँ यसमा किचन कोठादेखि हरेक किसिमको कोठाहरू पनि छुट्टै छुट्टै प्रकारको चाहिँ देख्न सक्नुहुन्छ साथीहरु। अब म अर्को घर देखाउन गइरहेको छु। यो घर रहेको छ। यो घर चाहिँ तपाईको चाहिँ चाबेल ललितपुरमा चाबेलमा रहेको छ। चाबेल काठमाडौँमा रहेको 6 आनामा बनेको अत्याधुनिक वामतन र शैली अनुसार तयार पारेको र 24 फुट बाटल टच भएको घर चाहिँ बिग्रिरहेको छ। यो घरको विशेषता के छ र यो घरको मूल्य चाहिँ कति छ भन्ने विषयमा पनि म जाँदैछु। साथीहरुले चाहिँ यस भिडियोलाई अन्त तकसम्म हेर्न सक्नुहुन्छ साथीहरु। अत्यन्तै राम्रो अत्यन्तै सस्तो मूल्यमा चाहिँ यो घर पाउन सक्नुहुन्छ। यो घरको चाहिँ भित्रपट्टिको चाहिँ कोठाहरू के कस्तो छन् त भन्ने विषयमा जाँदाखेरि भित्रपट्टिको कोठाहरू पनि यस प्रकारको रहेको छ साथीहरु। हेर्न सक्नुहुन्छ तपाईले। अत्यन्तै राम्रो अत्यन्तै सस्तो मूल्यमा चाहिँ यो घर पाउन सक्नुहुन्छ। यो घरको चाहिँ भित्रपट्टिको कोठाहरू पनि यसै प्रकारले चाहिँ डिजाइनिङ भएको र अत्याधुनिक मापदण्ड अनुसार र शैली अनुसार तयार पारेको यो घरको चाहिँ यसमा चाहिँ हेर्न सक्नुहुन्छ। यसमा कलरिङदेखि लिएर अर्को चाहिँ कोठाहरू पनि धेरै राम्रो धेरै आकर्षक रहेको छ यसको कोठाहरू पनि। र त्यसपछि यसको चाहिँ माथिको चाहिँ कौशी हेर्न सक्नुहुन्छ साथीहरु। कौशी पनि यस प्रकारले चाहिँ डिजाइनिङ भएको छ साथीहरु। धेरै राम्रो र धेरै आकर्षक रहेको छ। यसको कौशीहरूदेखि लिएर पनि तपाईको चाहिँ यसमा चाहिँ विशेषता यसको कौशीदेखि लिएर यसमा चाहिँ अत्यन्तै राम्रो चाहिँ रहेको छ। यसमा चाहिँ जुन चाहिँ तपाईले हेर्न सक्नुहुन्छ यसमा कौशी जाने चाहिँ यसमा रहेको छ। अब तपाईले हेर्न सक्नुहुन्छ साथीहरु। अब अर्को घर रहेको छ। यो घर चाहिँ तपाईको लाजिमबाटमा रहेको छ। लाजिमबाटमा 6 आनामा बनेको अत्याधुनिक मापदण्ड शैली अनुसार तयार पारेको अत्यन्तै चाहिँ अग्लो घर चाहिँ बिक्रीमा रहेको छ। तपाईले हेर्न सक्नुहुन्छ साथीहरु। यो घरको प्राइस र यसको घरको मूल्य र भन्ने बारेमा सम्पूर्ण जानकारीको लागि यस भिडियोलाई अन्तसम्म चाहिँ हेर्न नबिर्सनु साथीहरु। अत्यन्तै राम्रो अत्यन्तै सस्तो मूल्यमा चाहिँ यो घर पाउन सक्नुहुन्छ। यो घर चाहिँ लाजिमबाटमा रहेको छ। यसको विशेषता के छ यसभित्र कोठाहरू के कस्तो छन् त भन्ने विषयमा म जाँदैछु। यस भिडियोलाई स्किप नगरिकन पुरै भिडियो हेर्नु होला। यो घरको चाहिँ भित्रपट्टिको कोठाहरू चाहिँ यस प्रकारको रहेको छ साथीहरु। हेर्न सक्नुहुन्छ। धेरै राम्रो र आकर्षक आधुनिक आर्किटेक्टहरू मिलेर चाहिँ तयार पारेको यो घरको चाहिँ विशेषता धेरै राम्रो धेरै आकर्षक रहेको छ। यसमा चाहिँ क्वालिफाई भएको क्वालिटी युक्त चाहिँ ISO बाट चाहिँ प्रमाणित भएका विभिन्न किसिमका चाहिँ यसमा सामानहरू राखिएको छ। यसमा चाहिँ मेटेरियलहरू त्यही प्रकारको चाहिँ प्रयोग गरेको छ। धेरै राम्रो चाहिँ आकर्षक तरिकाले चाहिँ बनाएको यो घर बिग्रिरहेको छ साथीहरु। हेर्न सक्नुहुन्छ। धेरै सस्तो मूल्यमा चाहिँ तपाईले पाउन सक्नुहुन्छ। यो घरको चाहिँ विशेषताहरू यो घरको कोठाहरूदेखि लिएर सबै चाहिँ तपाईले हेर्न सक्नुहुन्छ साथीहरु। अत्यन्तै सस्तो मूल्यमा अत्यन्तै राम्रो मूल्यमा तपाईले पाउन सक्नुहुन्छ। यो घरको चाहिँ कोठाहरू पनि यही प्रकारले राखिएको छ र माथिको जुन कौशी पनि त्यसै अनुसारले चाहिँ बनेको छ। यसमा चाहिँ टोयलहरू बिछाएर तयार पारेको यो घर पनि असाध्यै राम्रो रहेको छ। यो घरको मूल्य चाहिँ 3 करोड रहेको छ। तपाईले अर्को घर देखाउनका लागि म जाँदैछु साथीहरु। यो घर रहेको छ। यो घर चाहिँ सानागाउँ ललितपुरमा रहेको छ। सानागाउँ ललितपुरमा 15 फुटे बाटोले टच भएको अत्यन्तै राम्रो चाहिँ घर बिग्रिरहेको छ। इच्छुक महानुभावले तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ साथीहरु। सम्पर्कको लागि यस भिडियोलाई सुरु अन्तसम्म चाहिँ हेर्न सक्नुहुन्छ साथीहरु। अत्यन्तै राम्रो र अत्यन्तै सस्तो मूल्यमा चाहिँ तपाईले यो घर पाउन सक्नुहुन्छ। यो घरको विशेषताहरू चाहिँ विशेष गरिकन यो सानागाउँ ललितपुरमा 15 फुटे बाटोले टच भएको अत्यन्तै राम्रो चाहिँ घर बिक्रीमा रहेको छ। यो घरको मूल्य र प्राइस र सबै चाहिँ म बताउने नै छु तपाईहरुलाई। अत्यन्तै राम्रो अत्यन्तै सस्तो मूल्यमा चाहिँ यो घरको बाहिरीपट्टिबाट दृश्यबाट हेर्दै यस्तो दृश्य तपाईले देख्न सक्नुहुन्छ साथीहरु। अत्यन्तै सस्तो मूल्यमा तपाईले पाउन सक्नुहुन्छ साथीहरु। एकदमै सस्तो मूल्यमा चाहिँ तपाईले पाउन सक्नुहुन्छ। यो भित्रपट्टिको चाहिँ कोठाहरू चाहिँ यस प्रकारको रहेको छ साथीहरु। यसमा चाहिँ किचन कोठादेखि लिएर हरेक कुरा चाहिँ एकदमै राम्रो र आकर्षक तरिकाले चाहिँ बनाएका र आकर्षक तरिकाले चाहिँ यसमा चाहिँ निर्माण भएको यो घरको चाहिँ दृश्यहरू पनि हेर्न सक्नुहुन्छ साथीहरु। अत्यन्तै राम्रो र अत्यन्तै सस्तो मूल्यमा चाहिँ तपाईले पाउन सक्नुहुन्छ। यो घरको किचन कोठादेखि लिएर सबै चाहिँ कोठाहरू पनि धेरै राम्रो धेरै आकर्षक रहेको छ। यो घरको चाहिँ कौशिम पनि यस प्रकारको रहेको छ साथीहरु। अब म जाँदैछु साथीहरुले अर्को घर देखाउनको लागि। यो घर रहेको छ। यो घर चाहिँ तपाईको चाहिँ चोबारमा रहेको छ। चोबारमा 6 आनामा बनेको अत्यन्तै राम्रो चाहिँ घर बिक्रीमा रहेको छ। इच्छुक महानुभावले तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ साथीहरु। अत्यन्तै सस्तो मूल्यमा अत्यन्तै राम्रो मूल्यमा पाउन सक्नुहुन्छ। यो घरको मूल्य र सहितको चाहिँ यो घर चाहिँ जुन 5 आनामा बनेको अत्यन्तै राम्रो घर रहेको छ। यसमा चाहिँ 15 फुटे बाटोले टच भएको
चोबारमा रहेको अग्लो डाँडामै भएको घर रहेको छ। यो घरको चाहिँ भित्रपट्टिको कोठाहरू र यसको कौशी चाहिँ के कस्तो छन् त भन्ने विषयमा म जाँदैछु। कौशी पनि अत्यन्तै राम्रो र अत्यन्तै सस्तो मूल्यमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यसको कोठाहरू पनि धेरै राम्रो, धेरै आकर्षक रहेको छ। हेर्न सक्नुहुन्छ यसमा चाहिँ तपाईँको चाहिँ यसमा हेर्न सक्नुहुन्छ यसमा चाहिँ गिरणीदेखि लिएर अत्यन्तै राम्रो चाहिँ घर रहेको छ। यो घरको अगाडिपट्टि चाहिँ थोरै चाहिँ स्पेस छुटेको छ। अब म अत्यन्तै राम्रो घर चाहिँ तपाईँलाई देखाउन गइरहेको छु। यो चाहिँ स्वयम्भूमा रहेको छ। काठमाडौँको स्वयम्भूमा 6 आनामा बनेको अत्यन्तै राम्रो अत्याधुनिक मापदण्ड शैलीअनुसार तयार पारेको घर चाहिँ बिग्रिरहेको छ। इच्छुक महानुभावले तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्कको लागि यस भिडियोलाई अन्तसम्म हेर्न नबिर्सनुहोला साथीहरू। यसमा 6 आनामा बनेको 15 फुटे बाटोले टच भएको अत्यन्तै राम्रो अत्याधुनिक मापदण्ड शैलीअनुसार तयार पारेको यो घर चाहिँ बिक्री गर्न लागेको छ। यो घरभित्रको चाहिँ कोठाहरू के कस्तो छन् त भन्ने विषयमा जाँदैछु। यो घरको चाहिँ कोठाहरू पनि यस प्रकारको रहेको छ। यसमा चाहिँ भित्रपट्टिको कोठाहरू पनि धेरै राम्रो, धेरै आकर्षक तरिकाले चाहिँ तयार पारेको यो घरको चाहिँ कोठा अत्याधुनिक मापदण्ड अनुसार तयार पारेको घर रहेको छ। यो घरको चाहिँ यसमा विशेष गरिकन यो घर चाहिँ निर्माण भएको एउटा चाहिँ बाहिर विदेशीका लागि, पाहुनाका लागि भनेर चाहिँ तयार पारेको घर चाहिँ बिक्री गर्न लागेको छ। यो घरको मूल्य चाहिँ 1,65,00,000 रहेको छ। अब अत्यन्तै राम्रो, अत्यन्तै सस्तो मूल्यमा पाउन सक्नुहुन्छ। काठमाडौँको डल्लो स्थानमा रहेका 5 आनामा बनेका अत्यन्तै राम्रो चाहिँ कम्पाउन्ड सहितको घर चाहिँ बिक्री गर्न लागेको छ। 24 फुट बाटोले टच भएको यो घर चाहिँ बिक्री गर्न लागेको छ। इच्छुक महानुभावले तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। साथीहरू सम्पर्कको लागि यस भिडियोलाई अन्तसम्म हेर्न नबिर्सनुहोला। हामीले लिङ्क राखेको छौँ, त्यो लिङ्कलाई टच गर्न सक्नुहुन्छ। साथीहरू यो घर रहेको छ। यो घर चाहिँ 6 आनामा बनेका र 24 फुट बाटोले टच भएको अत्यन्तै राम्रो घर रहेको छ। यो चाहिँ डल्लो रहेको छ। यो घरभित्रको चाहिँ कोठाहरू के कस्ता छन् त? यो घरभित्रको चाहिँ कोठाहरू पनि यस प्रकारको रहेको छ। हेर्न सक्नुहुन्छ साथीहरू अत्यन्तै राम्रो रहेको छ। यसमा बाथरुमदेखि लिएर यसमा बाथरुम भयो र बाथरुम सहितको चाहिँ यसमा चाहिँ अर्को चाहिँ म जाँदैछु तपाईँहरूले देखाउनको लागि। यो घरको चाहिँ माथिको चाहिँ जुन कौशी रहेको छ, कौशी पनि यस प्रकारको रहेको छ। साथीहरू अत्यन्तै सस्तो, अत्यन्तै राम्रो र अत्यन्तै सस्तो मूल्यमा तपाईँले पाउन सक्नुहुन्छ। साथीहरू यो घरको चाहिँ कौशीहरू पनि देख्न सक्नुहुन्छ। अब म अर्को घर देखाउनको लागि गइरहेको छु। यो घर रहेको छ। यो घर चाहिँ तपाईँको चाहिँ एकान्त कुना ललितपुरमा रहेको छ। एकान्त कुना ललितपुरमा चाहिँ 4 आनामा बनेका घर बिक्रीमा रहेको छ। यसमा 15 फुटे बाटोले टच भएको अत्याधुनिक मापदण्ड र शैलीअनुसार तयार पारेको यो घरको चाहिँ बिक्री गर्न लागेको छ। इच्छुक महानुभावले तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। साथीहरू यो घरको चाहिँ भित्रपट्टिको चाहिँ कोठाहरू के कस्तो छन् त भन्ने विषयमा पनि म जाँदैछु। तपाईँले यो घरको चाहिँ प्राइस रहेको छ 2 करोड रहेको छ। म अर्को घर देखाउनको लागि गइरहेको छु। साथीहरूले तपाईँले हेर्न सक्नुहुन्छ। साथीहरू यो घर रहेको छ तालझिके ललितपुरमा रहेको छ। तालझिके ललितपुरमा चाहिँ 3 आनामा बनेको र 15 फुटे बाटोले टच भएको 24 घण्टा पानीको चाहिँ सुविधा भएको घर बिक्रीमा रहेको छ। इच्छुक महानुभावले तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्कको लागि यस भिडियोलाई अन्तसम्म चाहिँ हेर्न नबिर्सनुहोला। साथीहरू अत्यन्तै राम्रो, अत्यन्तै सस्तो मूल्यमा पाउन सक्नुहुन्छ। आधुनिक आर्किटेक्टबाट निर्माण भएको आधुनिक चाहिँ मापदण्ड अनुसार शैलीबाट तयार पारेको यो घर अत्यन्तै राम्रो घर रहेको छ। यो घरको माथिल्लो चाहिँ कौशी चाहिँ यस प्रकारको रहेको छ र यसको चाहिँ बाथरुम भन्नाले यसको चाहिँ तपाईँको चाहिँ बाथरुम पनि यस प्रकारको रहेको छ। अत्यन्तै राम्रो रहेको छ। यसमा चाहिँ हेर्न सक्नुहुन्छ यसमा खुड्किलाहरू पनि यस प्रकारको रहेको छ। साथीहरू र कौशी त एकदमै राम्रो, एकदमै सफा र अत्यन्तै राम्रो चाहिँ यसमा टाइल बिछाएर चाहिँ तयार पारेको घर रहेको छ। यो घरको लागि तपाईँले तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। यो घरको मूल्य छ 1,10,00,000 रहेको छ। यो घरभित्रको चाहिँ धेरै चाहिँ राम्रा चाहिँ यसमा चाहिँ ऊहरू रहेको छ। किचन कोठा पनि धेरै फराकिलो रहेको छ र त्यसको लगायत यसमा चाहिँ बत्तीदेखि लिएर हरेक किसिमको चाहिँ यसमा चाहिँ सुविधा र धेरै राम्रो चाहिँ आकर्षक रहेको छ। तपाईँले इच्छुक महानुभावले तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। साथीहरू विशेष गरिकन तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई लाइक, कमेन्ट र सेयर गर्न पनि सक्नुहुन्छ। आफ्नो नम्बर चाहिँ राखिदिनु होला। साथीहरू यो घरको चाहिँ बाहिरपट्टिको दृश्यहरू पनि म देखाउन गइरहेको छु। साथीहरू र बाहिरबाट चाहिँ हामीले अगाडिबाट हेर्दाखेरि यो घरको चाहिँ दृश्य कस्तो देखिन्छ त भन्ने विषयमा पनि यस प्रकारको चाहिँ दृश्य देख्न सक्नुहुन्छ। साथीहरू हेर्न सक्नुहुन्छ। तपाईँले अत्यन्तै राम्रो, अत्यन्तै सस्तो मूल्यमा चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। यो घर तालझिके ललितपुरमा रहेको घर रहेको छ। यो घरको लागि तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। साथीहरू अत्यन्तै राम्रो र अत्यन्तै आकर्षक
घर रहेको छ तल्सीखेल ललितपुरमा। यो घरको चाहिँ भित्रपट्टिको चाहिँ दृश्य कोठाहरू के कस्ता छन् त भन्ने विषयमा पनि म जाँदैछु साथीहरू। तपाईँले भित्रपट्टिको चाहिँ कोठाहरू पनि हेर्न सक्नुहुन्छ। भित्रपट्टिको कोठा पनि यस प्रकारको रहेको छ साथीहरू। अत्यन्तै राम्रो अत्यन्तै सस्तो मूल्यमा रहेको छ यो घरको चाहिँ भित्रपट्टिको कोठा पनि त्यही अनुसारले तयार पारेको छ साथीहरू। धेरै राम्रो धेरै आकर्षक रहेको छ साथीहरू, हेर्न सक्नुहुन्छ तपाईँले पनि। धेरै चाहिँ यसमा को चाहिँ यो घरको चाहिँ भित्रपट्टिको कोठाहरू पनि यसमा यो घरको चाहिँ हरेक राम्रो चाहिँ रहेको छ। म अब सर र तपाईँलाई देखाउन गइरहेको छु। यो घर रहेको छ, यो घर चाहिँ तपाईँको लाजिमपाटमा रहेको छ। लाजिमपाटमा भएको यो घरको चाहिँ भित्रपट्टिको चाहिँ दृश्य यस प्रकारको रहेको छ। यो घर चाहिँ 6 आनामा बनेको छ र 24 फुटे बाटोले टच भएको छ। यो घरको मूल्य चाहिँ 2 करोड 65 लाख रहेको छ। 2 करोड 65 लाखमा तपाईँले पाउन सक्नुहुन्छ। यसमा चाहिँ अत्यन्तै राम्रो 24 घण्टा पानीको सुविधा भएको र यसमा चाहिँ 6 आनामा बनेको अत्यन्तै राम्रो घर रहेको छ। यो चाहिँ लाजिमपाटमा यो चाहिँ सानेपाल ललितपुरमा भएको घर रहेको छ। यो घरको लागि तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू। अत्यन्तै राम्रो र अत्यन्तै सस्तो मूल्यमा तपाईँले पाउन सक्नुहुन्छ यो घर। यो घरभित्रको चाहिँ कोठाहरू के कस्ता छन् त भन्ने विषयमा पनि म जाँदैछु। यो घरको चाहिँ किचन कोठाहरू पनि यस प्रकारको रहेको छ साथीहरू। यसमा चाहिँ हेर्न सक्नुहुन्छ। यसमा चाहिँ खुड्किलाहरू पनि यस प्रकारको रहेको छ। खुड्किला पनि हेर्न सक्नुहुन्छ साथीहरू। यो बन्दै गरेको निर्मित भएको अहिले भर्खर मात्र चाहिँ यसको फेन्सिङ सकेको छ साथीहरू। यसको चाहिँ कोठाहरू पनि हेर्न सक्नुहुन्छ साथीहरू। यसको चाहिँ बाथरुम पनि अत्यन्तै राम्रो अत्याधुनिक मापदण्ड र शैली अनुसार तयार पारेको यो कोठाहरू पनि हेर्न सक्नुहुन्छ साथीहरू। अत्यन्तै राम्रो छ, अत्यन्तै सस्तो मूल्यमा चाहिँ तपाईँले यो घर पाउन सक्नुहुन्छ। यो घरको चाहिँ तपाईँको चाहिँ यसमा कोठाहरू पनि अत्यन्तै राम्रो र अत्यन्तै आकर्षक तरिकाले चाहिँ निर्माण भएको कोठाहरू रहेको छ साथीहरू। यो घरको चाहिँ एकदमै राम्रो र एकदमै आकर्षक तरिकाले चाहिँ तयार पारेको यो घरको चाहिँ यसमा धारादेखि लिएर सबै चाहिँ एकदमै राम्रो रहेको छ। तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू। अब म तपाईँहरूलाई देखाउनका लागि जाँदैछु साथीहरू। अर्को घर रहेको छ, यो घर हो। यो घर चाहिँ तपाईँको चाहिँ नक्कीपोडमा रहेको छ। ललितपुरको नक्कीपोडमा चाहिँ 6 आनामा बनेको अत्याधुनिक मापदण्ड र शैली अनुसार तयार पारेको घर बिक्रीमा रहेको छ। हालसालै बनेर 1 वर्ष मात्र भएका घर रहेको छ। यो घर चाहिँ विदेशी शैलीबाट निर्माण भएको घर रहेको छ। अत्याधुनिक मापदण्ड र शैली अनुसार तयार पारेको र 15 फुटे बाटोले टच भएको यो घर बिक्रीमा रहेको छ। इच्छुक महानुभावले तुरुन्तै सम्पर्क गर्नुहोला। सम्पर्कको लागि चाहिँ हामीले एउटा लिङ्क पनि राखेको छौँ र लिङ्कले टच गर्नुहोला र भिडियोले अन्त तकसम्म हेर्न सक्नुहुन्छ। यसको सम्पूर्ण जानकारी र कन्ट्याक्टका लागि साथीहरू। अत्यन्तै राम्रो अत्यन्तै सस्तो मूल्यमा चाहिँ यो घरको चाहिँ विशेषताहरू धेरै प्रकारको रहेको छ। यो घरसँगै अर्को एउटा घर जस्तै पनि रहेको छ। यो घर सहित सबै गरेर चाहिँ बिक्री गर्न लागेको छ। यो घरको चाहिँ मूल्य रहेको छ। यो घरको मूल्य चाहिँ 2,50,000 रहेको छ। 2 करोड 50 लाख रहेको छ। 2 करोड 50 लाखमा तपाईँले पाउन सक्नुहुन्छ साथीहरू। अत्यन्तै राम्रो र अत्यन्तै सस्तो मूल्यमा पाउन सक्नुहुन्छ। यो घरभित्रको कोठाहरू पनि यस प्रकारको रहेको छ साथीहरू। अत्याधुनिक र मापदण्ड शैली अनुसार तयार पारेको छ। अब पोखरामा भएको एउटा घर बिक्री रहेको छ। पोखरा बजारबाट चाहिँ 2 किलोमिटर भित्र जानुपर्ने र यसमा चाहिँ विदेशी शैलीबाट निर्माण भएको अत्याधुनिक मापदण्ड र शैली अनुसार तयार पारेको यो घर बिक्रीमा रहेको छ। इच्छुक महानुभावले तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू। सम्पर्कको लागि चाहिँ हामीलाई पुरै भिडियो हेर्नुहोला। अत्यन्तै राम्रो अत्यन्तै सस्तो मूल्यमा चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। यो घरभित्रको चाहिँ कोठाहरू के कस्ता छन् त भन्ने विषयमा पनि म जाँदैछु साथीहरू। हेर्न सक्नुहुन्छ साथीहरू। यो घरभित्रको चाहिँ कोठाहरू यस प्रकारको रहेको छ। धेरै राम्रो र धेरै आकर्षक तरिकाले चाहिँ यसमा डिजाइनिङ गरेको छ र त्यसै प्रकार अनुसार चाहिँ रङ रोगन लगाएर चाहिँ धेरै राम्रो तरिकाले धेरै आकर्षक तरिकाले बनाएको घर रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू। अत्यन्तै सस्तोमा अत्यन्तै राम्रोमा चाहिँ तपाईँले यो घर पाउन सक्नुहुन्छ। यो घरको चाहिँ यसमा भित्रपट्टिको दृश्यहरू पनि यस प्रकारको रहेको छ साथीहरू र बाहिरपट्टिको दृश्यहरू पनि यस प्रकारको हेर्न सक्नुहुन्छ साथीहरू। अत्यन्तै राम्रो अत्यन्तै सस्तो मूल्यमा चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। अब म अर्को घर देखाउन गइरहेको छु। यो घर रहेको छ। यो घर चाहिँ तपाईँको चाहिँ एकदमै राम्रो घर रहेको छ। यो चाहिँ न्यू रोडमा रहेको छ। न्यू रोडमा अत्याधुनिक मापदण्ड शैली अनुसार तयार पारेको घर चाहिँ बिक्री रहेको छ। काठमाडौँको मुटुमा अवस्थित भएको न्यू रोड चाहिँ गेटभन्दा चाहिँ तपाईँको चाहिँ 1 किलोमिटरभित्र जानुपर्ने अत्यन्तै राम्रो घर रहेको छ। रेस्टुरेन्टको लागि बनाएको हालसालै बनाएको घर चाहिँ बिक्री गर्न लागेको छ। इच्छुक महानुभावले तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू। यो घरभित्रको चाहिँ कोठाहरू के कस्ता छन् त भन्ने विषयमा पनि म जाँदैछु। यो घरको कोठाहरू पनि यस प्रकारको रहेको छ। विदेशी शैलीबाट निर्माण भएको विदेशी शैली अपनाएर चाहिँ तयार पारेको यो घर अत्यन्तै सस्तो मूल्यमा तपाईँले पाउन सक्नुहुन्छ।
यो घर चाहिँ तपाईँको 6 आनामा बनेको घर रहेको छ। यसमा चाहिँ 15 फुटे बाटोले टच भएको घर रहेको छ। यो घरको मूल्य एकदमै राम्रो घर रहेको छ। यो घरको मूल्य चाहिँ 3 करोड 50 लाख रहेको छ। 3 करोड 50 लाखमा पाउन सक्नुहुन्छ। काठमाडौँको चाहिँ मुटुमा रहेका 6 आनामा बनेको अत्यन्तै राम्रो चाहिँ घर बिक्रीमा रहेको छ। यो घरभित्रको कोठाहरू पनि हेर्दाखेरि एकदम आकर्षक र एकदमै आकर्षक रहेको छ। यो घरका लागि चाहिँ पुरै जानकारीका लागि यस भिडियोलाई अन्तसम्म हेर्न सक्नुहुन्छ साथीहरू। यसमा चाहिँ धेरै कोठाहरू छन्। त्यो कोठाहरू पनि धेरै फराकिलो कोठाहरू रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू। अत्यन्तै राम्रो र अत्यन्तै सस्तो मूल्यमा चाहिँ तपाईँले यो घर पाउन सक्नुहुन्छ। अर्को घर रहेको छ। यो घर हो। यो घर चाहिँ तपाईँको चाहिँ चितवनमा रहेको छ। चितवनमा अत्याधुनिक र मापदण्ड शैली अनुसार तयार पारेको यो घर 12 फुटे बाटोले टच भएको 4 आना भरेको अत्यन्तै राम्रो चाहिँ घर बिक्रीमा रहेको छ। इच्छुक महानुभावले तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू। अत्यन्तै राम्रो अत्यन्तै सस्तो मूल्यमा पाउन सक्नुहुन्छ। चितवनमा रहेको छ। चितवनमा विशेष गरिकन भिजिट 2020 का लागि निर्मित भएको यो घर रहेको छ र बाहिर विदेशीहरू बस्नका लागि बनाएको घर चाहिँ हालसालै बिक्री गर्न लागेको छ। तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू। अत्यन्तै सस्तो मूल्यमा अत्यन्तै राम्रो मूल्यमा चाहिँ तपाईँले यो घर पाउन सक्नुहुन्छ। यो घरको भित्रपट्टिको चाहिँ कोठाहरू के कस्ता छन् त भन्ने विषयमा म जानेछु साथीहरू। अत्यन्तै राम्रो अत्यन्तै सस्तो मूल्यमा तपाईँले पाउन सक्नुहुन्छ। यो चाहिँ भित्रपट्टिको कोठाहरू पनि धेरै राम्रो धेरै आकर्षक रहेको छ साथीहरू। यो घरको चाहिँ यसमा चाहिँ कोठाहरूदेखि लिएर सबै चाहिँ अत्यन्तै राम्रो र अत्यन्तै आकर्षक तरिकाले तयार पारेको यो घरको चाहिँ यसमा भित्रपट्टिको कोठाहरू पनि यस प्रकारको चाहिँ सजाएर तयार पारेको छ। तपाईँले इच्छुक महानुभावले तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू। सम्पर्कको लागि चाहिँ यस भिडियोले अन्ततसम्म हेर्न सक्नुहुन्छ साथीहरू। धेरै राम्रो र धेरै आकर्षक तरिकाले चाहिँ सजाएर तयार पारेको यो घरको चाहिँ बाहिर र भित्रपट्टिको दृश्यहरू पनि एकदमै राम्रो र एकदमै आकर्षक रहेको छ साथीहरू। धेरै राम्रा चाहिँ रहेको छ। यो घरको चाहिँ भित्रपट्टिको चाहिँ कोठाहरू पनि यस प्रकारको रहेको छ साथीहरू। धेरै राम्रो धेरै आकर्षक रहेको छ। यो बाहिरपट्टिबाट चाहिँ पनि हेर्दाखेरि पनि यस प्रकारको चाहिँ दृश्य देख्न सक्नुहुन्छ साथीहरू। धेरै राम्रो धेरै आकर्षक रहेको छ। यो घरको चाहिँ कोठाहरू यो घरको चाहिँ तपाईँको हेर्न सक्नुहुन्छ। यो घरको किचन कोठा पनि यस प्रकारको रहेको छ साथीहरू। अत्यन्तै सस्तो मूल्यमा अत्यन्तै राम्रो मूल्यमा पाउन सक्नुहुन्छ। यो घरको मूल्य रहेको छ। यो घरको मूल्य चाहिँ 1 करोड रहेको छ। तपाईँहरूले अर्को म घर देखाउन गइरहेको छु साथीहरू। यो घर रहेको छ भैँसेपाटी ललितपुरमा रहेको छ। भैँसेपाटी ललितपुरमा अर्को घर पनि बिक्री गर्न लागेको छ। यो घर चाहिँ 3 आनामा भरेको घर रहेको छ। यो घरको मूल्य रहेको छ। यो घरको मूल्य चाहिँ 80 लाख मात्र रहेको छ। 80 लाखमा तपाईँले पाउन सक्नुहुन्छ। 15 फुटे बाटोले टच भएको र 3 आनामा बनेको घर 24 घण्टा पानीको सुविधा भएको घर रहेको छ। हामीसँग अर्को घर रहेको छ। यो घर चाहिँ डल्लोमा रहेको छ। काठमाडौँको डल्लोमा रहेका अत्याधुनिक मापदण्ड शैली अनुसार तयार पारेको यो घर 4 आनामा बनेको घर रहेको छ। यसमा 12 फुटे बाटोले टच भएको छ। यो घरको मूल्य चाहिँ 1 करोड 10 लाख रहेको छ। 1 करोड 10 लाखमा तपाईँले पाउन सक्नुहुन्छ। इच्छुक महानुभावले तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू। सम्पर्कको लागि पुरै भिडियो हेर्नुवाला साथीहरू लाइक कमेन्ट सेयर गर्न पनि सक्नुहुन्छ। अब हामी जाँदैछौँ साथीहरू। अर्को घर रहेको छ। यो घर रहेको छ। यो घर चाहिँ तपाईँको चाहिँ एकदमै राम्रो घर रहेको छ। यो चाहिँ तपाईँको फुलचोकमा रहेको छ। फुलचोकमा अत्यन्तै राम्रो घर रहेको छ। यसमा 15 फुटे बाटोले टच भएको अत्याधुनिक मापदण्ड शैली अनुसार तयार पारेको यो घर चाहिँ बिक्री रहेको छ। इच्छुक महानुभावले तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू। अत्यन्तै राम्रो अत्यन्तै सस्तो मूल्यमा चाहिँ यो घर पाउन सक्नुहुन्छ। यो घरको डिजाइनदेखि सबै प्रक्रिया हेर्न सक्नुहुन्छ। यो घरको मूल्य रहेको छ। यो घरको मूल्य चाहिँ 1 करोड 80 लाख रहेको छ। तपाईँले अर्को घर देख्न सक्नुहुन्छ। यो घर रहेको छ। यो घर चाहिँ कलाङ्कीमा रहेको छ। कलाङ्कीमा 4 आनामा बनेका र 12 फुटे बाटो टच भएको अत्यन्तै राम्रो घर बिक्रीमा रहेको छ। इच्छुक महानुभावले तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। यो घरको चाहिँ मूल्य रहेको छ। यो घरको मूल्य अहिलेसम्मकै सस्तो मूल्यमा रहेको छ। अहिलेसम्मको सस्तो मूल्यमा 1 करोड 70 लाख रहेको छ। 1 करोड 70 लाखमा चाहिँ नेगोसिएबल हुन्छ। यसमा चाहिँ 4 आनामा बनेको घर रहेको छ। यसमा 12 फुटे बाटोले टच भएको अत्यन्तै राम्रो घर रहेको छ। यो घरको लागि तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू। अब हामी जाँदैछौँ तपाईँहरूले 24 फुट बाटो टच भएको र बल्खुमा रहेको घर अत्यन्तै राम्रो घर रहेको छ। यो घर चाहिँ 4 आडमा बनेको घर रहेको छ। बल्खुमा रहेको छ। 24 घण्टा पानीको सुविधा भएको र 24 फुट बाटो टच भएको अत्यन्तै राम्रो घर रहेको छ। यो घरको लागि तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्कको लागि यस भिडियोले अन्तसम्म हेर्न सक्नुहुन्छ साथीहरू। लाइक कमेन्ट सेयर र हामीले लिङ्क एउटा राखेको छौँ। त्यो लिङ्कलाई टच गरेर हामीले फलो गर्न सक्नुहुन्छ र प्रत्यक्ष कुरा गर्न सक्नुहुन्छ साथीहरू। अब अत्यन्तै राम्रो अर्को घर रहेको छ। यो घर हो। यो घर चाहिँ
गोङ्गाबुमा रहेको छ। गोङ्गाबुमा अत्यन्तै राम्रो घर बिक्रीमा रहेको छ। यो घर चाहिँ रहेको छ 4 आनामा बनेको घर रहेको छ। यसमा चाहिँ 12 फुटे बाटोले चर्च भएको घर रहेको छ। यो घरको चाहिँ मूल्य पनि धेरै राम्रो मूल्य रहेको छ। यो चाहिँ 2 करोड 20 लाख मात्र रहेको छ। यो घर चाहिँ नेगोसिएबल रहेको छ। यो घरको लागि तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू। अत्यन्तै राम्रो घर रहेको छ। अब हामी जाँदैछौँ सब साथीहरू ललितपुरको चाहिँ ठेचो एरियामा रहेको छ। ललितपुरको ठेचोमा अत्यन्तै राम्रो घर चाहिँ 4 आनामा बनेको घर बिक्री गर्न लागेको छ। यो घरमा चाहिँ 15 फुटे बाटोले टच भएको अत्यन्तै राम्रो घर रहेको छ। यो घरको मूल्य रहेको छ। यो घरको मूल्य चाहिँ 1 करोड 85 लाख रहेको छ। 1 करोड 50 लाखमा तपाईँले पाउन सक्नुहुन्छ र 4 आनामा बनेको घर रहेको छ। यो घरको लागि तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू। सम्पर्कको लागि यस भिडियोलाई अन्तसम्म चाहिँ हेर्न नबिर्सनु होला साथीहरू। अब हामीसँग जाँदैछौँ तपाईँहरूले हेर्न सक्नुहुन्छ साथीहरू। अत्यन्तै राम्रो चाहिँ रहेको छ। सङ्गीत माला रोधी घर चाहिँ यो चाहिँ ठुलो कम्प्लेक्स रहेको छ। यो चाहिँ बिक्री गर्न लागेको छ। यो चाहिँ जागरुक र प्राणी होटल भन्ने एउटा ठुलो रहेको छ। यो घर नै बिक्री गर्न लागेको छ। यो चाहिँ तपाईँको बालाजुमा रहेको छ। बालाजु काठमाडौँमा अत्यन्तै राम्रो चाहिँ घर बिक्री रहेको छ। धेरै ठुलो घर रहेको छ। यो घरको मूल्य रहेको छ। यो घरको मूल्य चाहिँ 3 करोड 50 लाख रहेको छ। 3 करोड 50 लाखमा तपाईँले यो घर पाउन सक्नुहुन्छ। अब हामीसँग अर्को घर रहेको छ। यो घर रहेको छ। यो घर चाहिँ तपाईँको चाहिँ एकदमै राम्रो रहेको छ। यो चाहिँ नागढुङ्गामा जाने बाटोमा रहेको छ। एकदमै राम्रो घर रहेको छ। नागढुङ्गामा रहेको छ। अत्यन्तै राम्रो अत्यन्तै सस्तो मूल्यमा चाहिँ पाउन सक्नुहुन्छ यो घरको लागि। यो घरको लागि हामीलाई तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू। र अब हामीसँग अत्यन्तै राम्रो र अत्यन्तै सस्तो मूल्यमा चाहिँ घर आएको छ। यो घर चाहिँ तपाईँको तालझिके ललितपुरमा रहेको छ। तालझिके ललितपुरमा धेरै सस्तो मूल्यमा चाहिँ तपाईँले घर पाउन सक्नुहुन्छ। यो घरको लागि तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। अब हामीसँग अर्को घर रहेको छ। यो घर चाहिँ एकदमै सस्तो मूल्यमा रहेको छ। यो चाहिँ बल्खुमा रहेको छ। बल्खुमा अत्यन्तै राम्रो घर रहेको छ। यो घरको मूल्य चाहिँ 1 करोड रहेको छ। 1 करोडमा तपाईँले पाउन सक्नुहुन्छ। लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नबिर्सनु होला।